वर्तमान पहाडको राजनीति स्थिति, जिटिए चुनाव अनि अन्य विषयहरू जो छ, यो विषय आएर पहाड तातिरहेको छ र तपाईँको एउटा घटक दल जेनेलिफले भनिरहेको छ जिटिए चुनाव भयो भने पहाड जल्न सक्छ, अशान्ति हुन सक्छ र यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नु भएको छ? अब घटक दल जेएलएफले के भन्यो कसो भन्यो है त्यो सरसल्लाह गरेर भनेको त होइन। अब जिटिए इलेक्सन चाहिँ यसकारण अहिले सम्भव छैन किनभने जिटिएलाई अफिसियली चाहिँ रिजेक्ट भएको छैन, तर दार्जिलिङको जनता जिटिएसँग सेटिस्फाई छैन किनभनेदेखि जिटिएले यहाँको मान्छेको एस्पिरेसन राजनीतिक जुन चाहिँ चाहना छ उसको जरुरत छ त्यसलाई पुरा गर्नु सकेन। त्यसले गर्दा अर्को त्यसको अल्टरनेटिभ एउटा विकल्प खोजिरहेको छ। त्यो विकल्प चाहिँ गोर्खाल्यान्ड नै हो, बङ्गालदेखि पूर्ण रूपले छुट्टन नै हो। अनि त्यसले गर्दाखेरि यो कुरा बुझेर सेन्ट्रल गभर्मेन्टले बुझेर अर्थात् बिजेपी पार्टीले बुझेर चाहिँ तपाईँको अहिले वार्ता सुरु गरेको छ। अनि जब जिटिएको एउटा विकल्पमाथि वार्ता भइरहेको छ भने इलेक्सन कताबाट हुन्छ? किनभने यो इलेक्सन त हामीले रोकेको होइन, यो इलेक्सन त स्टेट गभर्मेन्टले नै नगरेको हो नि त। 2017मै ड्यू भएको कुरा। अन्त त्यसमा अहिले कोही त्यही पहिला जिटिए चलाउनेहरूले जिटिए चुनाव हुनुपर्छ भनेर भन्दैछ, त्यो त तर्कपूर्ण सङ्गत कुरा त भएन। त्यसले गर्दाखेरि यो अवस्थामा जिटिए चुनावको कुरा गर्नु र जिटिए चुनाव हुनु चाहिँ उचित होइन अहिलेको सिचुएसनमा। अब अर्को कुरा छ तपाईँको, अब यति बेला त हेर्नुहोस् है दार्जिलिङको राजनैतिक स्थिति त नि म त के देख्छु भनेदेखि हामी चाहिँ के देख्छौँ भनेदेखि नि यो चाहिँ फ्लुइड छ, फ्लुइड तरल छ। यो सुन्नु यसको ठिकसँगको रूप नै छैन। र अब हामी आज एलएमी लामा जस्तो एकजना सिनियर मान्छे, म जस्तो एकजना सिनियर पोलिटिसियन आज बिजेपी भयो के को निम्ति भयो? किनभनेदेखि अहिलेसम्म देशको कुनै पनि सेन्ट्रल गभर्मेन्ट चलाउने पार्टीले कुनै पनि पार्टीले अहिलेसम्म हाम्रो ठोस एउटा व्यवस्था गर्छु भनेर, पहाड हाम्रो जातिको ठोस व्यवस्था गर्छु भनेर कहिले पनि भनेको थिएन, घोषणापत्रमा पनि थिएन। तर बिजेपीको घोषणापत्रमा छ है, त्यसले गर्दाखेरि हामीले बिजेपीलाई विश्वास गरेको। तर यो टाइममा चाहिँ हामी चाहिँ के रिक्वेस्ट गर्छौँ भनेदेखि दार्जिलिङको जनतालाई नअत्ताल्यौँ हो, हामी सर्ट उमा नजाउँ, छोटो तरिकामा नजाउँ, धैर्य धरौँ, सबै मिलेर यो पिपिएसको नाममा दार्जिलिङको निम्ति केही न केही एउटा बङ्गालबाट छुट्टिने उपाय चाहिँ कायदा चाहिँ हामी गऱ्यौँ भनेदेखि नहुने कुरा छैन। सर यो एउटा कुरो के भन्दैछ, अहिले यो पहाडमा चुनाव नभएको कारणले गर्दा विकासको गति एउटा कुरा छ र यो स्थितिमा तपाईँले जो पिपिएसको कुरा गर्नुभयो, यो पिपिएसमाथि फर्स्ट चरणको मात्रै वार्ता भयो, सेकेन्ड चरणको वार्ताको कुराकानी केही छैन, कुनै त्यसको सङ्केत पनि छैन। र यस्तो स्थिति भइबस्यो भने पहाडको जो स्थिति जो छ, विकासको गति जो छ, यो चाहिँ के हुने हो? यतिकै ठप बस्नु होइन। अब विकासको कुरा ठिकै छ नि है, विकासको कुरा तपाईँको साथीहरू कतिजना विकासपन्थीहरू पनि छ, तर त्यही विकासपन्थी साथीहरूले कसरी विकास गरे त्यो पनि थाहा छ। अब मेरो अनुभवमा मलाई के थाहा छ भनेदेखि हेर्नुहोस्, जिटिए बनिसकेपछि दार्जिलिङ एरियामा, जिटिए एरियामा कुनै एउटा नोकरीको निम्ति चाहे त्यो ग्रुप डीकै होस्, अहिलेसम्म एउटा इन्टरभ्यू भएको छ, तर एपोइन्टमेन्ट त भयो त। त्यसो भएदेखि त्यहाँ चाहिँ त्यो एपोइन्टमेन्ट त भयो, त्यो एपोइन्टमेन्ट इन्टरभ्यू भयो, इन्टरभ्यू त भएन त। अन्त त्यो चाहिँ के कस्तो विकास हो त्यो? आज पहाडको छोराछोरीहरू चाहिँ पार्टीको झन्डा समात्ने कि लिडरको औँला समातेर कुद्नेहरू मात्रै को विकास हुँदैछ भनेदेखि त्यो चाहिँ कस्तो खालको विकास? यो कुरा हो त तपाईँको। अन्त कुन चाहिँ विकास भन्नु खोजेको अहिले चाहिँ तपाईँको? चौकीमा बसेर आफूले मनपर्ने गर्नु पाएन, अब चाहिँ त्यस्तो फेरि विकास फर्केर आउँछ? आउँदैन त। त्यो विकास हो? त्यस्तो विकास हो भनेदेखि त तपाईँको हेर्नुहोस्, हामी चाहिँ के चाहन्छौँ भनेदेखि अगाडि सुभाष घिसिङले भन्थे नि, मग होइन है ढुङ्ग्रो होइन, हामी त दुध दिने गाई नै ल्याउन, त्यसपछि हाम्रो एउटा राम्रो डेमोक्रेटिक सिस्टम बनाएर त्यहाँदेखि चलाउन, दुनियाँलाई देखाइदिउँ न, इन्डियालाई देखाइदिउँ न हामी कति डेमोक्रेटिक छौँ, हामी कति निष्पक्ष छौँ, त्यो कुरो देखाइदिउँ न, त्यसको इक्जाम्पल देखाइदिउँ न भनेर अगाडि भन्थ्यो। हामी पनि त्यही चाहन्छौँ, हामीले पनि त्यही भनेको। यति बेला चाहिँ जम्मै मिलेर लड्नुपर्ने हो।
हजुर सर एउटा कुरो जस्तो अब राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले जिटिए चुनावको मोटामोटी सङ्केत दिएका छन् अनि पहाडको कतिपय राजनीतिक पार्टीहरू जिटिए चुनावको लागि वार्मअप गरिरहेका छन् र इनकेस अफ भोलिको दिनमा जिटिए चुनाव भयो भने तपाईँहरूको के हुन्छ यसमा? होइन, जिटिए चुनाव गर्छु भनेर डिक्लेयर गरेर देखाओस् न, त्यहाँदेखि हाम्रो रणनीति बनाउँछौँ नि। अहिले त हामी त जिटिए चुनावमा त छँदै छैनौँ नि, त्यो कुरा हो त। सर त्यो अर्को कुरो जो पिपिएसको जो कुरा गरेको तपाईँ पहिलो चरणको वार्ता त भयो, दोस्रो चरणको वार्ता अब कति पर्खिनु पर्ने पहाडको जनताले? हेर्नुहोस्, अब केन्द्र सरकार चलाउने पार्टीको नेता हुनुको नातामा हो कि त्यो हामीले पनि हाम्रो पनि दायित्व हो त्यसको जवाब दिनु। तर अब सेन्ट्रल गभर्मेन्टको हातमा कि उसको रुटिनमा त खालि त्यो पिपिएसको कुरा मात्रै छैन, अरू पनि गर्दैछ। र हामी चाहिँ यति विश्वास गर्न सक्छौँ र यति भरोसा गरेर भन्न सक्छौँ झट्टै यो सेकेन्ड वार्ता हुन्छ। अनि अर्को कुरा पनि भन्छु, सेकेन्ड वार्तामै केही कुरो जन्मिहाल्छ भनेर भन्दैनौँ हामी। यो वार्ता त्यसले गर्दा धैर्यताको कुरा गरेको। हाम्रो दार्जिलिङमा चाहिँ के हो भनेदेखि हेर्नुहोस्, म्याच्युरिटीको कमी छ पोलिटिक्समा, सुन्नु त्यो म्याच्युरिटी। अन्त एउटै कुरो रिपिटेड भइबस्छ, सुन्नुभयो। अब सुभाष घिसिङले सुरु गरे गोर्खाल्यान्डको कुरा, डिजिएसीमा गएर अल्झियो, फेरि विमल गुरुङले सुरु गर्यो, त्यो जिटिएमा गएर सक्यो, है फेरि अहिले अर्को। त्यसले गर्दाखेरि त्यो बिचमा थुप्रै मौकाहरू आएको थियो, तर हाम्रो धैर्यताको कमीले गर्दाखेरि, राजनीतिक समाजको कमीले गर्दाखेरि बिचमा क्या ब्रेक लाग्दै जान्छ। फेरि अर्को कुरा, फेरि रिपिटेसन। अन्त होइन, ढिबाजीको वार्ताले चाहिँ केही न केही एउटा ठोस कुरो चाहिँ जन्म। हाम्रो उद्देश्य हो बङ्गालबाट छुट्टन। अब बङ्गालले प्यारो गरेर राखेको भए त हामी बङ्गालसँग बस्थ्यौँ नि त। अहिले जसले जिटिएको चुनाव गर्दैछ, जसले अब अहिले काका कुलिक जस्तो भइरहेको छ नि क्या त, जिटिएको त्यो पावर नभएर त्यो साथीहरूलाई त सायद बङ्गालले जे गर्दैछ मन पराइरहेको होला। हामीले बङ्गाल मनको प्रशासन मन पराएको हो नि त। हामीले त त्यो जाति कि बङ्गाल नै त मन नपरेको त होइन नि, तर हामीलाई डिप्राइभ गर्छ, हामीलाई धेरै कुरो हामीलाई सुट्ठाउँछ, यो कुरा हो नि त। सर एउटा कुरो, जो पहिलो चरणको वार्तापछि पहाडको जो तपाईँहरूको घटक दलहरूले भन्ने गरेका थिए, यो दोस्रो चरणको वार्तामा स्टेटलाई सोधेपछि फाइनल हुनसक्छ भन्ने जो तपाईँको उहाँहरूको भनाइ थियो तपाईँहरूको घटक दलको। तर आज भर्खरै मात्र तपाईँले एउटा बताउनु भयो दोस्रो चरणको वार्तामा सब हुन्छ भन्ने कुरो होइन। जो भनौँ कहीँ यो पिपिएसको यो जो वार्ताले 24 त तान्ने होइन? होइन, जे होस् हेर्नुहोस्, अगाडि एउटा उखान चाहिँ नि ढिलो होस् छोरा होस् भन्ने कि, तर अहिले त छोराछोरीमा त केही फरक पर्दैन। तर यो बाजे चाहिँ हेर्नुहोस्, यस्तो आन्दोलन नगरिकन एउटा तथ्य र तथ्याङ्क र हो कि यो तर्की गरेर नै आज सेन्ट्रल गभर्मेन्टको, अरे सेन्ट्रल गभर्मेन्ट आफै गर्छु भन्दैछ नि त, गर्छु भन्दैछ। उसलाई गर्ने परिस्थिति चाहिँ कसले बनाउने? हामीले बनाउनु पऱ्यो नि त, हामीले बनाउनु पऱ्यो नि त। बाधाहरू के हो हामीले खोज्नु पऱ्यो नि त। अन्त त्यसको निम्ति टाइम लाग्छ भने लागोस् न, किन? स्टेट गभर्मेन्टको पिपिएस र सेन्ट्रल गभर्मेन्टको पिपिएस र सेन्ट्रल गभर्मेन्टले पिपिएस माथि खुलासा नगर्नु र स्टेट गभर्मेन्टले पिपिएस राज्यभित्रको व्यवस्था भन्नु, अनि सेन्ट्रल गभर्मेन्टले यो पिपिएसको तयारी गठन स्टेट गभर्मेन्टलाई स्टेट गभर्मेन्टबाट सुझाउ लिएर उहाँहरूबाट परामर्श लिएर गठन गरिनेछ भन्नु, कहीँ यो स्टेटभित्रकै व्यवस्था त होइन? अब त्यो त मैले अब कसरी है, हामीले अहिले केटेर के भन्नु सक्छौँ होइन। तर यो चाहिँ कुरा हो, हामी जम्मै मिलेर गऱ्यौँ भनेदेखि हामीले सोचेको कुरो प्राप्त हुन्छ। तर हामी जुटेर होइन, फुटेर गऱ्यौँ भने हुँदैन। आज बङ्गालको आदरणीय सिएमले जुन चाहिँ पिपिएसको कुरा गर्दैछ त्यो त सेन्ट्रलले सुरु गरेको पिपिएसलाई भाँजो हाल्नु गरेको जस्तो लाग्छ नि त हामीलाई त। किनभनेदेखि उहाँले हाम्रो एउटा यो जिटिए डिजिएससीले यो गोर्खाहरूको माथि पहाडको एस्पिरेसन पुरा गरेन भनेर त्यस्तो उसको विचार थियो भनेदेखि किन हिजो अस्तिको त्यो खरसाङको मिटिङमा आएर तपाईँको यो पिपिएसको कुरा गर्छ? त्योभन्दा 17मा त्यस्तो गण्डगोल हुँदाखेरि 13 जना मान्छे शहीद हुँदाखेरि किन कुरा गरेन त्यति बेला? अन्त यो त अहिले उहाँले जुन चाहिँ प्रस्ताव राख्दैछ त्यो त शङ्कास्पद छ नि त। यो कुरा त मान्नुपर्छ नि त, शङ्कास्पद छ नि त। किनभने जब भारत सरकारले सुरु गर्यो
उसले पनि लु पिपिएस तिमीहरू पनि चालु गर, त्यो भन्नु त उचित भएन नि त। सर यो अर्को कुरो जस्तो यो पिपिएसको वार्ता विषय लिएर तपाईँको यो घटक दलले एउटा गत केही दिन अघि मात्र एउटा प्रेस स्टेटमेन्ट जारी गरेका थिए। उहाँहरूको भनाइ छ यो पिपिएसको यो दोस्रो चरणको वार्ता डिसेम्बर महिनाभित्र पनि भएन भने हामी सोच्न बाध्य हुनेछौँ भन्ने उहाँको एउटा स्टेटमेन्ट आएको छ। तर आजसम्म सेन्ट्रल गभर्मेन्टले दोस्रो चरणको वार्ताको कुनै सङ्केत पनि दिएको छैन। अनि त्यो त हुनसक्छ नि, हजुर त्यसो त हुनसक्छ नि, किनभने तपाईँको थुप्रैजना मिलेर एउटा टिम बनियो, विभिन्न विचार भएको विभिन्न उद्देश्य भएको जम्मा भएपछि त उहाँले त्यो बिचमा त्यो प्रकारको कुरा त गर्न सक्छन्। त्यसमा त अचम्म मान्ने कुरा छैन नि, अचम्म मान्ने कुरा छैन। उहाँहरूको हिसाबले, उहाँको पार्टीको हिसाबले त्यो त एउटा प्रेसर ट्याक्टिक्स पनि त त्यो गठबन्धनको मेन होला है। दबाउ पनि त्यो बुझ्न सकिन्छ, तर यो पनि त बुझ्न सकिन्छ तपाईँको गठबन्धनभित्रका साथीहरूले त्यसो भन्नुको कारण, त्यसो भन्नुको मतलब केही न केही छ कि भन्ने एउटा सङ्केत पनि त आइरहेछ नि सर, त्यो पनि त बुझ्न सकिन्छ होइन। अब हेर्नुहोस्, पोलिटिक्समा सँग मात्रै त गरेर भएन नि। हेर्नुहोस्, अब आज मैले भनेको कुरा नै त फाइनल होइन के कसो भन्नुहोस् त। अब भारत देश चलाउने प्रधानमन्त्रीले भनेको कुरा त कोही बेला फाइनल हुँदैन भनेदेखि हामीले कसैले केही त त्यो टिप्पणी त गर्नु सक्छ नि। तर अब त्यो टिप्पणीलाई नै पछाएर त हाम्रो त हामी त अघि बढ्न सक्दैनौँ नि त। तर के भनेदेखि मेन पार्टी बिजेपी सरकारले पनि, बिजेपी पार्टीले पनि गठबन्धनको साथीहरूले कसले के भन्दैछ त्यो कुरोलाई याद गर्नुपर्छ। सर एउटा कुरो जो पिपिएसको जो कुरा छ, पिपिएस गठन गरिने जो कुरा छ र भविष्यमा बनिने पिपिएसको जो कुरा छ त्यो दार्जिलिङ विषय लिएर बनिने हो। अनि दार्जिलिङको तपाईँहरू एउटा भाजपा दार्जिलिङ कमिटीको तपाईँहरू नेतृत्व हुनुहुन्छ र यो पिपिएस वार्ता विषय लिएर तपाईँहरूको पार्टीको पक्षबाट, जिल्ला कमिटीको पक्षबाट सरकारमाथि अर्थात् पार्टीमाथि दबाउ बनाउने आजसम्म के कस्तो कार्यहरू भइरहेछन् सर? अनि त्यो त भइरहेको छ, किनभनेदेखि तपाईँको बारम्बार अब हेर्नुहोस् है, एमपी स्वयं नै बिजेपीको लिडर, दार्जिलिङको लिडर, दुईजना एमएलए छ दार्जिलिङको लिडर। अन्त हाम्रो पार्टीको जे सोच छ, पार्टीले डिस्ट्रिक्ट कमिटीले जे भन्दैछ त्यो कुरो त उहाँहरूको मार्फत त पुगिरहेको छ नि त। यसको मतलब के अरे पार्टीले चाहिँ केही पनि गरेको छैन भन्ने त होइन नि त। अरू पार्टी जस्तो त्यो दिल्लीमा कि कलकत्तामा गएर त्यहाँ थुपारिरहने ऊ त छैन नि त। हाम्रो त त्यो एउटा सिस्टमले चल्ने पार्टी हो, डेमोक्रेटिक पार्टी हो। हाम्रो कुरा डिस्ट्रिक्ट कमिटीको कुरा सुनेर त्यो कुरा माथि लगेर जाँदैछ। सर एउटा कुरो यो बिचमा यो 2-4 दिन अघि मात्र यो वार्ता विषय लिएर कहीँ एउटा त्यो अफवाह पनि चलिरहेको थियो, गन्ध पनि आइरहेको थियो, यो क्रिसमस पछि वार्ता हुन्छ अरे भन्ने क्या एउटा अफवाह थियो नि सर। यो के तपाईँलाई यसको के जानकारी छ र के कहिलेसम्म होला वार्ता? त्यो त भन्नु सकिँदैन। अच्छा, भनेपछि त्यो अफवाह नै हो? त्यो अफवाह हो। भनेपछि वार्ता कहिले हुन्छ तपाईँलाई थाहा छैन? थाहा छैन। यहाँ आउनुभयो च्यानल मार्फत म दार्जिलिङका सबै जनतालाई नमस्कार जनाउँछु र वार्ता विषयमा तपाईँले जुन एउटा उत्सुकता राख्नु भएको छ, निश्चय नै पिपिएसमाथि केन्द्रीय सरकारले एउटा उत्सुकता देखाएर गत 12 अक्टोबरको दिन पहिलो वार्ता सम्पन्न भयो। दोस्रो वार्ता कहिले हुने भन्ने जनतामा त्यो उत्सुकता छ। हामीलाई लाग्छ केन्द्रीय सरकारले चाह्यो भने यो डिसेम्बरभित्र पनि हुनसक्छ, जनवरीभित्र पनि हुनसक्छ है। अनि वार्तामा हाम्रो गोर्खा जातिले चाहेको कुरा हुनुपर्छ भन्ने पनि हाम्रो अडान हो। त्यही माथि हामीले आफ्नो कसरत पनि गरिरहेको छौँ पार्टीको तर्फबाट। हाम्रो मूल सचिव साउन राईज्यूले पनि भन्नुभयो, अहिले धेरै यो माथि भ्रम पैदा गर्ने काम पनि भइरहेको छ। वास्तवमै पिपिएस भनेको नै अब स्थायी राजनीतिक समाधानको जो कुरा छ, अब गोर्खा जातिले र दार्जिलिङ पहाडको जनताले चाहेको स्थायी राजनीतिक समाधान भनेको बङ्गालदेखि अलग हुनुपर्छ र अलग व्यवस्थाको कन्सेप्ट हो, अवधारणा हो नि। बङ्गालभित्रै बस्ने पिपिएस त हामीले चाहेको छैनौँ हो कि। जुन बङ्गालको शासन व्यवस्थामा यत्रो वर्ष हाम्रो पुर्खौँदेखि बसेर आएर जुन प्रकारको उत्पीडित जनता छ, निश्चय नै हामीलाई लाग्छ उत्पीडित जनताले बङ्गालको जस्तै पिपिएस चाहेको हो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यसकारण
बङ्गालको पिपिएस र केन्द्रीय पिपिएसमा यो फरक छ, यो भिन्नता छ। यहाँको जनताले पनि यो बुझ्नु जरुरी छ, हो कि बङ्गालको पिपिएस भनेको त्यो बङ्गालभित्रकै जति व्यवस्था हो भने त्यो त यहाँको जनताले चाहेको व्यवस्था होइन। त्यो त जिटिए जस्तै हो, त्यसमा न कुनै संवैधानिक क्षमता छ न कुनै कानुनी क्षमता छ। फेरि पनि गएर कुनै पनि सानो विषयमा पनि बङ्गालको अनुमोदन चाहनुपर्ने त्यो सिस्टम रहन्छ। त्यो नै हाम्रो निम्ति फेरि एउटा ठुलो बाधा हुन्छ, हाम्रो डेभलपमेन्टको निम्ति, हाम्रो विकासको निम्ति। त्यो विकास भन्दाखेरि हाम्रो खालि आर्थिक विकास मात्रै होइन, दार्जिलिङ पहाडका हाम्रो जनता गोर्खा जाति विभिन्न विषयमा हामी उत्पीडित छौँ, हामी विकासदेखि वञ्चित छौँ। यसै कारण नै त्यसको एउटै शब्दमा हामीले भन्नु हो भने यो सबैबाट उन्नतिको निम्ति नै हाम्रो जुन स्थायी राजनीतिक समाधानको कुरा उठिरहेको छ, यसको चूडान्त, यसको कन्सेप्ट पनि तयारी भएको छ भन्नुपर्छ। र हामी त्यो कन्सेप्ट भनेको केन्द्रले तयार गरेको पिपिएस नै सर्वमान्य हुनुपर्छ। र हामीलाई लाग्छ केन्द्रले निश्चय नै हामीलाई त्यो माथि न्याय दिनेछ। एउटा कुरा जस्तो अहिले तपाईँले भर्खरै भन्नुभयो भने यो पिपिएस जो छ यो बङ्गालदेखि बाहिरको व्यवस्था हो भन्ने जो तपाईँले कुरा गर्नुभयो, अनि यो स्थायी राजनीतिक समाधान जो तपाईँले कुरा गर्नुभयो। तर आजसम्म सेन्ट्रलले पिपिएस भनेको के हो त्यो खुलासा गरेको छैन। र यो पिपिएसमा त वार्ता त हुँदैछ, भइरहेको नै छ। म तपाईँलाई अघिकै क्वेसन म दोहोऱ्याउन चाहन्छु। सेन्ट्रलले पनि पिपिएस भनेछ र स्टेटले पनि पिपिएस भनेछ, र स्टेटले आफ्नो अडान क्लियर गरिदिएको छ। र गत केही दिन अघि मात्र जो वार्ता भयो, त्यो वार्तापछि जो कुरा भयो, त्यो वार्तापछि जो एउटा त्यो कुरा भएको थियो, त्यो पिपिएस चाहिँ स्टेट गभर्मेन्टको परामर्श लिएर उनीहरूसँग सरसल्लाह गरेर गठन गरिनेछ भन्ने जो कुरा जो आएको थियो, अनि त्यो प्रेस रिलिजमा पनि आएको थियो। भन्नुभयो कहीँ कतै यो पिपिएस राज्यभित्रको व्यवस्था त होइन। यदि त्यो होइन भनेदेखि चाहिँ पार्टिकुलरली नाम दिएर आजसम्म वार्ता किन हुन सक्दैन? जस्तो कि विगत दिनलाई हामी हेरौँ, झारखण्डमाथि नै भएको थियो वार्ता, अनि तेलङ्गानामाथि नै भएको थियो, अनि यो उत्तराञ्चलमाथि नै भएको थियो वार्ता। तर हाम्रो गोर्खाहरूको लागि मात्रै दार्जिलिङको जो समस्यामा विषयलाई मात्रै किन उनीहरूले मोजलमा राखेर यो कुरा यो वार्ता चलाइरहेको छ, स्पष्ट किन छैन? हामीलाई लाग्छ कि भारतको केन्द्रीय सरकार जो भारतीय जनता पार्टीले नेतृत्व गरिरहेको छन्, ती नेतृत्वहरूले निश्चय नै गोर्खा जातिको समस्यालाई तल्लो तहदेखि नै बुझेको छन्, भित्री तहदेखि नै बुझेको छन् मूल समस्या के हो भन्ने। यसै कारण नै पिपिएसको नाम दिएर आज गोर्खा जातिको मूल समस्यालाई समाधान र सम्बोधन गर्ने काममा नै उहाँले यो वार्ता सुरु गरेको छ। हामी विश्वास छौँ। अब यहाँ धेरै साथीहरूले यो बारेमा भ्रम पनि पैदा गरे कि यो विथ कन्सर्न द स्टेट गभर्मेन्ट भनेर राज्यको परामर्श लिने भन्ने कुराहरू पनि यहाँ अलिक कुराहरू आए। त मलाई के लाग्छ भने राज्यलाई अब फेडरल सिस्टममा राज्यको कुनै एउटा परामर्श दिने मात्र हो, राज्यले पोलिसी गरेर केन्द्रले थप्ने भन्ने कुरा चाहिँ होइन, हो कि? राज्यको निर्देशमा यस्तो हुनुपर्छ भनेर केन्द्रलाई भन्दाखेरि चाहिँ त्यो पिपिएस चाहिँ राज्यले भनेको जस्तो हुने भन्ने चाहिँ हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ। किनभने केन्द्रले निश्चय नै हाम्रो समस्या बुझेको छ र त्यो माथि नै निर्णय हुन्छ भन्ने हामीले विश्वास। तर दाजु जति बेला 2000 सालमा सेन्ट्रलमा बिजेपी गभर्मेन्ट थियो, बिजेपीको गठबन्धन गर्ने त्यति बेला 3वटा स्टेट बनेका थिए, झारखण्ड, उत्तराखण्ड र यो छत्तिसगढ, 3टा स्टेट बनेको। तर त्यो 3वटा स्टेटको पार्टिकुलरली नामसँगै नै वार्ताहरू भएका थिए, र त्यति बेला बिहार सरकारले त्यसको विरोध पनि गरेको थिए, अन्य स्टेटले त्यसको विरोध पनि गरेको थियो। तर वार्ता स्पेसली झारखण्डमाथि नै भएको थियो, छत्तिसगढमाथि भएको थियो, उत्तर अञ्चलमाथि नै भएको थियो। तर दार्जिलिङको विषय लिएर यो स्पष्ट किन छैन? निश्चय नै अब यो जुन पिपिएसको अवधारणा अब पहिला जुन प्रकारले सृजना भयो त्यो त त्यस समयमा त हामी थिएनौँ निश्चय नै। तथापि अहिले हामी भाजपाको नेतृत्वमा छौँ, दार्जिलिङ जिल्ला कमिटीको नेतृत्वमा छ, र हामीले के बुझिरहेका छौँ भने निश्चय नै त्यो पिपिएसभित्र एउटा सेपरेसन फ्रम बङ्गालदेखि अलग हुने कुनै व्यवस्था नै छ भन्ने हामी बुझिरहेका छौँ। त्यो नाम नहोला। हामीले पनि अहिले के भनिरहेको छौँ भने हाम्रो सल्लाह के दिइरहेको छौँ भने नाम
तपाईँहरूकै म्याटर हो, सीमाङ्कन तपाईँहरूकै म्याटर हो कि? त हामी यति मात्रै चाहन्छौँ बङ्गालको शासनभित्रै बस्नुपर्ने त्यो व्यवस्था चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान हो। यसकारण हामीले त्यसरी नै बुझेका छौँ र भोलि त्यो नाम सायद गोर्खाल्यान्ड हुनसक्छ, दार्जिलिङ राज्य हुनसक्छ, हो कि? कुनै पनि नाम दिएला, त्यो प्रति हाम्रो कुनै पनि ऊ छैन। तर कमसेकम बङ्गालको उदेखि चाहिँ हामीलाई अलग गरिदिनुपर्छ भन्ने कुरा मात्रै हो। दाजु मेरो तपाईँलाई अन्तिम क्वेसन, जस्तो यो तपाईँले भन्नुभयो हामी पनि गोर्खाल्यान्डपन्थी नै हो र हाम्रो आशा भरोसा बिजेपीमाथि छ र बिजेपीले दार्जिलिङलाई केही दिन्छ, बङ्गालदेखि बाहिरको व्यवस्था दिन्छ भने जो तपाईँको आशा भरोसासँग तपाईँहरू बिजेपीसँग जोडिनु भएको छ। तर इनकेस अफ भोलिको दिनमा पिपिएस बङ्गालभित्रको व्यवस्था भयो भने तपाईँको अडान के हुन्छ त्यति बेला? अब सबभन्दा मूल विषय त अहिले हाम्रो दार्जिलिङको सम्पूर्ण जनता, गोर्खा जाति जसले बङ्गालदेखि छुट्न चाहन्छन्, उनीहरू जम्मै सानोतिनो व्यवस्थासित संलग्न नरहेर अहिले एकजुट भएर केन्द्रलाई लबी गर्ने, केन्द्रलाई दबाउ दिने, हो कि? यो काम गर्नुपर्ने हो। केन्द्रमा प्रतिनिधिमण्डल गएर भन्नुपर्ने। किनभने हामीलाई के लागिरहेको छ भने यो एउटा यस्तो सही समय छ कि केन्द्रमा दुवै सदनमा भारतीय जनता पार्टीको बहुमत छ। यस्तो बहुमत फेरि 10-15 वर्ष पछाडि आउँछ कि आउँदैन? एउटा ठुलो मौका छ हाम्रो निम्ति। तर अहिले दुर्भाग्य भनौँ, हाम्रो केही दलका साथीहरू अब राज्यको पिपिएस भन्ने गर्दैछन्, घरि जितेको चुनाव भन्दैछन्, हो कि? हामीले दुःख मान्नुपर्छ। यो हामीले चाहेको विकास चाहिँ साधारण जनताको केही खोला नाला के झोडा डेभलपमेन्टको कुरा मात्रै होइन, हाम्रो त यहाँ त जम्मै दृष्टिकोणबाट हुने विकासको सवाल छ। त्यसले गर्दाखेरि यो समयमा भारतीय जनता पार्टीलाई रिझाएर हामी सबै एक भएर त्यो पछाडि कुनै एउटा ठोस उपलब्धि पाइसकेपछि जाउँ न, अरू जुन राजनीति गर्दैछौँ गएर काम गर्दा हुन्छ नि, हो कि? दलमा गएर। तर यो समय चाहिँ सही समय थियो। तर अहिले के लाग्दैछ भने हामीलाई कहीँ साथीहरूले त्यो बाधा दिएको जस्तो, अडचन पैदा गरेको जस्तो, हो कि? अब तपाईँले जुन कुरा भन्नुभयो अहिले तेलङ्गानाको प्रसङ्ग झिक्नुभयो, झारखण्डको झिक्नुभयो, तर त्यहाँ हामीले त्यो इतिहासमा देख्यौँ त्यहाँको जनताले विरोध गरेको होला, शासनमा बस्ने कुनै नेताले विरोध गर्यो होला, तर जनता चाहिँ एकजुट भएर उनीहरूले त्यो माग हासिल गरेको छ। तेलङ्गानामा पनि हामीले त्यही देख्यौँ। तेलङ्गानाको विषयमा तपाईँलाई म अलिकति भन्छ, आन्ध्र प्रदेश सरकारले आन्ध्र प्रदेश विधानसभामा तेलङ्गानाको विरोधमा बिल पास गरेर पठाएका थिए। त्यो विरोध नै हो। त्यही म भन्न चाहँदैछु तपाईँलाई। त्यो कतिवटा असुविधाले गर्दाखेरि, राजनीतिक असुविधा, सत्ताको असुविधाले गर्दाखेरि लालु प्रसादले पनि भने, तेलङ्गानामा पनि भने, तर जनता एकजुट थियो त्यहाँ। अनि जनताको शक्ति नै कुनै पनि त्यो डेमोक्रेटिक कन्ट्रीमा, गणतान्त्रिक देशमा जनताको शक्ति नै सर्वशक्ति हो र जनताको शक्तिलाई कुनै पनि सत्ताले मान्नु कर लाग्छ, मानेको छ अहिलेसम्म इतिहासमा। यसकारण नै दार्जिलिङको जनताले पनि, पाहाडको जनताले पनि, गोर्खाहरू पनि यो समयमा चाहिँ एकजुट भएर चाहिँ हामीले यो चाहेको भन्नुपर्ने कुरामा चाहिँ, तर हामी विपरीत दिशातिर जाँदैछौँ। कता मलाई त के लाग्छ भने सुश्री ममता ब्यानर्जीले, सम्माननीय मुख्यमन्त्रीले अस्ति 26 अक्टोबरको दिन सभा गरेर के अरे तिमीले पनि पिपिएसको एउटा खसडा तयार गर भन्यो। त त्यो खसडा कस्तो हुन्छ? हामी त त्यो अनुमान लगाउन सक्छौँ। त्यो बङ्गालदेखि बाहिरको खसडा हुन सक्दैन। अनि भोलि गएर हुनसक्छ त्यही खसडा चाहिँ, त्यही प्रारूप चाहिँ दिल्लीमा लगेर देखाउँछ दार्जिलिङको जनताले चाहेको पिपिएसै यो भन्ने। त्यसले हामीलाई धोका हुन्छ हुँदैन? हामीलाई त्यो शङ्का लागिरहेको छ, हामीलाई त्यति चिन्ता लागिरहेको छ। र वास्तवमा त बङ्गालदेखि हामी छुट्न चाहन्छौँ, हामी आफ्नै बेग्लै व्यवस्था बनाउन चाहन्छौँ भनेर सबैजना एकजुट भएर आफ्नो प्रकारले भए पनि पठाउनु पर्ने हो। यस्तो भएको खण्डमा चाहिँ यहाँको जनताको पनि उन्मुक्ति हुनसक्छ। गोर्खा जातिको त हामी राजनीतिक हिसाबले नै उन्मुक्ति चाहेको छौँ। यो एउटा ठुलो हाम्रो सबल उन्मुक्ति, सही उन्मुक्ति हुनसक्छ र त्यो काम सही प्रकारले हुनसक्छ। तर अब जुन प्रकारले अहिले कहीँ सत्ताको आडमा जनतालाई भ्रम फैलाउने
जनतालाई के अरे को आकाङ्क्षामाथि विघ्न बाधा पैदा गर्ने जो कामहरू भइरहेको छ यो दुर्भाग्यको कुरो हो राजनीतिमा, दार्जिलिङ राजनीतिमा भन्ने हामीलाई लाग्छ। अनि म अलिकति ल यसमा लास्टमा के यो कुरा चाहिँ के भनेदेखि तपाईँको पिपिएस र 11 जात गोष्ठीको त अन्डा मात्रै छ नि त अहिले त। अन्डालाई त चिङ्ना निकाल्नु भने त ओत्र बस्नु पऱ्यो नि त। अनि निसन्देह म भन्छु पिपिएस र 11 जात गोष्ठीको अन्डा पार्ने चाहिँ तपाईँको गोजा मोमो र बिजेपी हो होइन। तर गोजा मोमोले चाहिँ के गर्यो भने विमल गुरुङले चाहिँ यसको ओथ्रा बस्ने बेलामा चाहिँ उहाँ चाहिँ बैफाटी भएर निस्केर गयो, यति मात्रै हो। त्यसले गर्दाखेरि यति बेला चाहिँ हेर्नुहोस् अब फेरि दार्जिलिङ पहाड र गोर्खाहरूको भविष्यमा फेरि यो प्रकारको सिचुएसन आउँछ कि आउँदैन सुन्नुभयो। अब हाम्रो जेनेरेसन पछिकोहरूले गर्छ कि गर्दैन अब गोर्खाल्यान्ड र जातिको यो कुराहरू सुन्नुभयो। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ मेरो जेनेरेसनले चाहिँ मदेखि सेकेन्ड जेनेरेसनलाई म भन्दिनँ अघि, मेरोसम्म अबको जेनेरेसनलाई चाहिँ म रिक्वेस्ट के गर्छु भनेदेखि आफ्नो व्यक्तिगत इन्ट्रेस्ट, आफ्नो व्यक्तिगत के छ कुराहरू छ, इगो सिगो त्यो जम्मै भुलेर यो बाजी चाहिँ तपाईँको एक भएर गऱ्यौँ भनेदेखि तपाईँको हामीले सोचेको कुरा हुन्छ सुन्नुभयो। त्यसले गर्दाखेरि यो सिचुएसन छ अहिले। त्यसले गर्दाखेरि म अघि सबैलाई रिक्वेस्ट गर्छु हामी भुलौँ यो बाजी। हामीले सेन्टरको मन छाम्यौँ, सेन्टरको उसको मन छाम्दाखेरि राजनैतिक हिसाबले मन छाम्यो भने फेरि त्यसै त्यो चिया खाँदा मन छाम्यो भने उनीहरूको हेर्दाखेरि यो गोर्खाहरूको यो नासुर जस्तो भइसक्यो, नासुर घाउ जस्तो भइसक्यो हो। केही न केही हाम्रो पालोमा यिनीहरूलाई एउटा ठोस दिइराख्नु र भनेर नै यो पिपिएस भनेको। अनि सरकारले चाह्यो भनेदेखि स्टेट गभर्मेन्टले पनि तपाईँको सहयोग गर्यो भनेदेखि यो चाहिँ केही न केही हुन्छ। त्यसले गर्दाखेरि म भन्छु धैर्य त राखौँ, यो सेकेन्ड वार्तामा केही कुरो जन्मिहाल्छ, त्यो अन्डा एकदमै हो कि भारेकी पछि भनेर निस्किहाल्छ भने त्यस्तो हुँदैन। अझै बरु यो वार्ता होस् न, 3 राउन्डमा पुगोस्, 4 राउन्डमा पुगोस्, तर ठोस कुरो जन्मियोस् न। भाले जन्मिन्छ कि पछि जन्मिन्छ त्यो चाहिँ गर्वको कुरा हो सुन्नुभयो। पिपिएसलाई स्वीकार गरेर मेनिफेस्टोमा हालेर वार्ता सुरु गर्नु नै बिजेपीको तपाईँको हामीप्रतिको सबभन्दा ठुलो वफादारी हो, एक नम्बर। अनि उनीहरू केही न केही गर्नुमा उनीहरू के छ, उनीहरू तपाईँको कटिबद्ध छ। अनि यो गराउनु चाहिँ हाम्रो रोल चाहिँ के छ, यहाँ बाजी बस्नु नबाजौँ न एकपल्ट, पार्टी सार्टी झन्डा बिर्स्यौँ न एकपल्ट, लु भन्नुहोस् न, बिजेपी पनि नभन्नुहोस् न। तर अझै 2-3वटा अघि बैठकको मौका दिउँ न हामी, लु गरौँ। दाजु यसभन्दा अघिको चुनावहरूमा पनि भाजपाले पहाडको मुद्दालाई आफ्नो चुनावी घोषणापत्रमा अन्तर्भुक्त गरेका हुन् है। र यसबाजी भाजपाबाट हामी दार्जिलिङ पहाडले निश्चय पनि एउटा ठोस कुरो पाउँछ भन्ने त्यो विश्वास गर्नुको आधार के रहन्छ जस्तो तपाईँहरूलाई लाग्छ? अर्को कुरो, पहाडका जनताले लोकसभा चुनावमा 4,05,00,000 भोटको त्यो व्यवधानले मतदान दिइसकेपछि विधानसभा चुनावमा पहाडबाट 2वटा विधायक यहाँबाट निर्वाचित गरेर पठाइसकेपछि अझ पनि भाजपाले यहाँ पहाडका क्षेत्रीय दलहरूलाई हेरेर ठुलो कुरो नदिनु भन्ने कुरो त त्यो कसरी स्वीकार्य हुन्छ? तपाईँ कसरी के त्यसलाई कसरी तपाईँले केलाउनु? तपाईँले त्यो कुरो ठिकै भन्नुभयो कि हेर्नुहोस्, पहाडको जनताले त दिनुपर्ने समय भाजपाले यति बेला भाजपाको जिम्मेवारी भाजपाको, पहाडवासीले आफ्नो कर्तव्य पुरा गरिसके। चुनाव जिताउनु पर्ने थियो, चुनाव जिताएर दिए, विधानसभा सिट पनि दिए, लोकसभा सिट पनि दिए। यसभन्दा अघि पनि 2वटा घोषणापत्रमा पहाडको मुद्दा समावेश गरेको। यसपट्टि दिन्छ अनि पहाडको जनता फेरि एक हुनुपर्छ भन्नु, यो त अब नदिने बजीलाई ढुङ्नु लुकाउनु भन्ने जस्तो बुझेन। 2014मा त नरेन्द्र मोदी साहबले खुदी नै 11वटा जातको नाम उच्चारण गरेका थिए। अब न त जनजाति पायौँ हामीले, न त स्थायी राजनीतिक समाधानमा कुनै खेसा प्रारूपै अगाडि सार्वजनिक हुन सकिरहेको छ। यस्तो समयमा पनि यी पहाडका अन्य दलहरूलाई देखाएर तपाईँले एक हुनुपर्छ भन्ने आह्वान गर्नु न, यो कस्तो अलिकति प्रासङ्गिक हो जस्तो लाग्छ तपाईँहरूलाई? होइन, यस्तो हुन्छ त राजनीति चाहिँ तपाईँको नि यो तपाईँ हाम्रो जीवन जसरी चल्छ नि राजनीति त्यसरी छ।
बाध्यताले क्या धेरै कुरो चल्छ त, त्यसले गर्दाखेरि अब अहिले नै सबै कुरो किटेर के हो भन्नु सक्दैनौँ हामी। तर के भनेदेखि त्यो इन्दिरा गान्धीले भनेको जस्तो क्या स्वर्गीय इन्दिरा गान्धीले भनेको जस्तो गाडी आगे बढ रहे भने जस्तो नि हो कि त्यो राजनीतिको चाहिँ त्यस्तो हुन्छ। र अहिले चाहिँ हामी यति भन्न सक्छौँ कि हामी एकदम हाइकम उयो गरेर पनि भन्नु सक्दैनौँ कि बिजेपीले यो कुरो गर्छ भनेर भन्न सक्दैनौँ। सुन्नुभयो, मलाई त बिजेपीको भन्दा पनि ठुलो रोल, सेन्ट्रलको भन्दा पनि ठुलो रोल चाहिँ हाम्रो रोल चाहिँ ठिक हुनुपर्छ भन्ने कुरो मलाई लाग्छ। सुन्नुभयो, त्यसले गर्दाखेरि ममता ब्यानर्जीलाई अघि बङ्गालको आदरणीय मुख्यमन्त्रीलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यहाँको उहाँसँग सम्बन्ध हुनु साथै होइन भन्छौँ हामी। अहिले चाहिँ सेन्ट्रलले पनि अघि अलिक राम्रै कुरो सोचेको जस्तो छ दार्जिलिङको निम्ति, लु त्यतापट्टि एकपल्ट किन नसोचौँ भन्ने कुरा चाहिँ उहाँले पनि सोच्छ भन्ने कुरा हो। हाम्रो त्यति नै रिक्वेस्ट गर्नु सक्छौँ। तपाईँको बिजेपीले केही पनि गर्नु सक्दैन भन्ने कुरो होइन। अगाडि 14मा पनि गरेको हो, 9मा पनि गरेको हो, त्यसरी त्यो उल्टा मात्रै कुरा नगर्नु। यो चाहिँ अब मैले भने त हामी जस्तो सिनियर मान्छेहरू आज बिजेपीमा गयौँ। बिजेपी बाउपट्टिको पनि होइन आमापट्टिको पनि होइन। सुन्नुभयो, आमापट्टि र बाउपट्टिको खोज्नु भने त अहिले पनि हाम्रो यहाँकै साथीहरू हो होइन। तरै पनि उनीहरूकोमा दुईवटा यो मुद्दा चाहिँ मेनिफेस्टोमा हालेको छ, उनीहरूलाई चाहिँ बाध्य गराउनुपर्छ भन्ने कुरा हाम्रो हो। सुन्नुभयो त, त्यो कुरा हो तपाईँ। अनि नरेन्द्र मोदी र अमित शाहलाई नै पर्खिबस्यौँ भने त के हुन्छ नि अन्त। त्यसले गर्दा हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ, भोट त दियौँ नि। हामीले त एमएलए पनि बनायौँ, एमपी पनि बनायौँ। तर अब हाम्रो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ के भने बङ्गालमा बिजेपीको गभर्मेन्ट भएन। बिजेपीको गभर्मेन्ट स्टेटमा पनि भएर सेन्ट्रलमा पनि भएको भएदेखि तपाईँहरूले गरेको जुन चाहिँ प्रश्न थियो नि अहिले, त्यो प्रश्न चाहिँ म गर्थेँ नि, कुरा त ल्याउने। त्यसले गर्दा यति मात्रै हामी भन्न सक्छौँ, हामी एकपल्ट चाहिँ लु दिलो ज्यान दिएर शरीरले एक नहौँ न मनले चाहिँ एक हौँ न भयो त अन्त कुरा त्यो नि त। दार्जिलिङको स्थिति त यस्तो छ नि साथीहरू, हेर्नुहोस् अहिले पनि जुलुस होस् बिजेपीको भन्दा बेसी जुलुस अरूको हुन्छ, अहिले पनि पब्लिक मिटिङ होस् बिजेपीको भन्दा बेसी गाडी अरूको आउँछ। तर फेरि भोट होस्, भोट चाहिँ फेरि तपाईँको मान्छे बटुल्ने पार्टीले जित्दैन। त्यसले गर्दा मान्छेको मन एकपट्टि छ, मान्छेको मन एकपट्टि छ, लिडरको मन चाहिँ कुनै कहाँतिर छ। त्यसले गर्दा मान्छेको जिउ र मन मस्तिष्क पनि एक ठाउँ हुनुपर्छ। यसरी अर्थ्याउन सकिन्छ कि राज्यमा भाजपाको सरकार गठन नहुनु नै यो पार्टीको स्थायी राजनीतिक समाधान चाहिँ ढिलो हुन गयो, अथवा यो नहुनुले राज्यमा भाजपा सरकार गठन हो, त्यो दुर्भाग्य चाहिँ गोर्खाहरूको, यसरी अर्थ्याउनु मिल्यो? मलाई चाहिँ लाग्दैन। तपाईँले जो चुनावको कुरा गर्नुभयो, म त सबै मतदातालाई धन्यवाद जनाउँछु। यो ढिलै गरेर भए तापनि तपाईँको प्रश्नको केही स्पष्टीकरण दिने सन्दर्भमा जनता आफै त यसरी कतिवटा कामहरू गर्नु सक्दैनन् नि, जनताले मत प्रकट गर्छन् र उनीहरूको प्रतिनिधि चुन्छन् नि। अनि तपाईँहरूलाई त्यस्तो लाग्दैन कि हाम्रो प्रतिनिधिले काम गरिरहेको छैन र? यो शून्यकालमा प्रश्न उठायो भन्ने कुरो छ, एमपीले काम गरिरहेको छन्, शून्यकालको अर्थै छैन भन्ने प्रश्न पनि उठाइरहेका छन्। हामी भन्दैछौँ सरकारी बिल ल्याउनुपर्छ, त्यो त हाम्रो पार्टीको टेक हो र हामीले अहिले एउटा दरिलो भाजपाको जिल्ला कमिटी गठन भएको छौँ र अहिले आज हामीले केन्द्रीय भाजपालाई त्यो कुरो भनिरहेको छौँ नि, हो कि? त्यो त उहाँहरूको राजनीतिक इच्छा शक्ति मात्रै निर्भर गर्छ। तर हामी भन्दैछौँ राजनीतिक इच्छा शक्ति लिएर पनि हाम्रो समस्या समाधान गरिदिनुपर्छ भन्ने हाम्रो अनुनय छ उहाँहरूप्रति, हो कि? हाम्रो प्रतिनिधिले जनप्रतिनिधि काम गरिरहेका छन्, हो कि? हाम्रो एमएलए खरसाङले काम गरिरहेका छन्, दार्जिलिङको एमएलएको कुरा गर्नु जाँदाखेरि उहाँले आफ्नै प्रकारले काम गरिरहेको छन्, हो कि? अनि काम गर्नुपर्छ भन्ने पनि हाम्रो उहाँहरूमाथि एउटा ऊ हो, राजनीतिक पार्टीगत निर्देशनै भन्नुपर्छ। हामीले उहाँहरूको आफ्नो जिम्मेवारी पनि हो र सधैँभन्दा काम गरिरहेको छौँ, त्यो मान्नुपर्छ। अनि हामीलाई यो सानोतिनो काम होइन, हामीले त्यो पनि भनिरहेको छौँ। काम फत्ते हुनुपर्छ, त्यो केन्द्रले नै गर्नुपर्छ। अनि त्यसको निम्ति नै तपाईँलाई जनाइराख्दा पनि राम्रो हुन्छ। हामी चर्चा गरिरहेको छौँ। निकट भविष्यमै हाम्रो एउटा दल, प्रतिनिधि दल पनि दिल्लीमा हाम्रो नड्डा साहबसँग भेट्न जाँदैछन्। यहाँबाट लेख्ने काम भइरहेको छ। बिचमा हाम्रो एउटा प्रतिनिधि दल दिल्ली जानेछन्। सम्भवतः यदि मौका पऱ्यो भने हाम्रो गृहमन्त्री अमित शाहलाई पनि भेट्नेछन्, प्रधानमन्त्रीलाई पनि यदि यस्तो मौका पऱ्यो भने भेटेर कुरा राख्नेछन्, मेमोरेन्डम फेरि दिनेछन्। धेरैले भन्छन् मेमोरेन्डम दिएको छौँ, हामी जबसम्म पाउँदैन त्यतिसम्म दिनुपर्छ हामीले।
कुरा यो हो नि त, हो कि? पोसिबल कहिलेसम्म छ दिल्ली जाने? त्यो हामी चर्चा गरिरहेको छौँ। फेरि पनि हाम्रो यो डेभलपमेन्ट बढ्दैछ। अस्ति जनवरी हाम्रो फर्स्ट? नाम पठाइसकेका छौँ, अच्छा, हो कि? कतिजनाको टोली हुनुहुन्छ? हाम्रो झन्डै झन्डै तपाईँको हामी सोच्दैछौँ 25-30 जनाकै, तर यो अब कोरोनाको इत्यादिका प्रोटोकलले गर्दाखेरि कतिजनालाई हामीलाई एलाउ गर्छ। तथापि पनि हाम्रो विशेष साथीहरू नेतृत्वहरू जानेछन्। यो तपाईँहरू जनाएको त जनरल पोसिबल हुन्छ, दाजु जनवरी फर्स्ट विक हुनसक्छ। गएर यही बारेमा नै हाम्रो एकदमै हाम्रो सोच, हाम्रो भारतीय जनता पार्टी जिल्ला कमिटीको सोच भनेको, हाम्रो माग भनेको, हामीले यही माथि अलिक आफ्नो ध्यान केन्द्रित गरेर काम गरिरहेको छौँ।